जयन्ते कसलाई के भएको? के हुनु नि सर, काठमाडौँबाट फर्किने क्रममा पाडे काका र चन्द्रमुखी काकीले खोलामा हाम फालेर आत्महत्या गरे नि। कति रोक्न खोजे, रोक्नै सकिन। त्यही भएर उहाँहरूको काजक्रियामा बसेको। गटेली जय नेपाल सर। जय नेपाल। त्यो ठगको बुढाबुढी नि खोलामा हाम फालेर आत्महत्या गरेछन् नि सर। अहिले म उसको घरमै छु सर। उसको भतिजो काजक्रियामा बसेको छ। ल ल, अब अभियुक्तहरूले नै आत्महत्या गरेपछि यो केस नै डिसमिस भयो। हामीले के नै गर्न सक्छौँ? हुन्छ सर। जय नेपाल सर। जयन्ते, यी बुढाबुढीको ठगी मुद्दामा केस थियो। अब यिनीहरू नभए ती मुद्दा त्यसै डिसमिस भइगयो नि। एकेटा जाउँ हामी पनि। कठै बढी लै अब ठग नै मरिसकेपछि यो केस नै डिसमिस भइहाल्यो नि, होइन? धेरै नआस, अहिले पुलिस बोलाएर जाकिदिउला नि फेरि। ल ल ल, जाम्ना, त्यहाँ खुरुखुरु किरे गर।